नमस्कार। अपराधले आक्रान्त बनेको समाजलाई अपराध र अपराधीको घेराबाट मुक्त गराउने हाम्रो प्रयास। अपराध र अपराधी विरुद्धको खबरदारी, यो हो क्राइम स्टोरी। स्वागत छ, म नकुल अर्याल। पछिल्ला दिनहरूमा अपराधका क्रूर घटनाहरूमा कमी आएको प्रहरीको दाबी छ, तर पनि असुरक्षा घटेको छैन समाजमा। सुरक्षाको प्रत्याभूति गराउनका लागि नेपाल प्रहरीको 56,000 फोर्स देशैभरि खटिएको छ, तर जनशक्तिले मात्रै सुरक्षामा सुधार आउँदो रहेनछ। त्यसैले विश्वका हरेक देशहरूले सक्षम जनशक्तिसँगै प्राविधिक रूपमा पनि सुरक्षा प्रशासनलाई बलियो बनाउँदै गएका छन्। हुन त नेपालमा पनि पछिल्लो समय प्रविधिको प्रयोग गरेर अनुसन्धानलाई प्रभावकारी बनाउने प्रयासको थालनी भएको छ। नेपाल प्रहरीले अपराध नियन्त्रण र अनुसन्धानका लागि भन्दै राजधानीका विभिन्न स्थानमा सीसीटीभीको जडान गरेको छ। त्यस्ता सीसीटीभीहरूबाट अपराध नियन्त्रण र अपराध पछिको अनुसन्धानमा कस्तो प्रभाव परेको छ, यो हेर्नुहोस्। नेपालको सुरक्षा सवालमा प्रविधि निकै कमजोर मानिएको छ। नेपालमा भएका अधिकांश घटनाहरू केवल आँखाले हेरेको भरमा मात्रै अनुसन्धान हुने गरेको छ। पछिल्लो समयमा अपराधिक गतिविधिमा प्रविधिको प्रयोग बढ्न थालेको छ, तर नेपालको सुरक्षा व्यवस्था भने जस्ताको तस्तै छ। सुरक्षा संवेदनशीलता ख्याल राखेर केही प्रविधिहरू आउन थालेका छन्। विशेष गरी राजधानी बढी सुरक्षा संवेदनशील मानिन्छ। त्यसमा पनि बढ्दो अपराधिक श्रृङ्खलाले सुरक्षा व्यवस्थामा चुनौती थपिरहेको छ। पछिल्लो समय केही आपराधिक घटनाहरूमा संलग्नको पहिचान सीसीटीभीले कैद गरेको दृश्यबाट भएको छ। पछिल्लो समय निकै चर्चामा रहेको विमानस्थल काण्डमा संलग्नको पहिचान सीसीटीभी क्यामेराले कैद गरेको दृश्यबाट भएको थियो। एसएसपी रविराज श्रेष्ठको संलग्नतामा अवैध रूपमा विदेशी मुद्राको तस्करी भइरहेको दृश्य सीसी क्यामेराले कैद गरेको थियो। दृश्यमा एक हवलदारले प्रहरी पोसाकमा रकम लिएर विमानस्थलसम्म पुगेको दृश्य कैद भएको छ। अवैध धन्दामा सुरक्षा निकायका व्यक्तिको संलग्नता कसरी भइरहेको थियो भन्ने एउटा प्रमाण बनेको छ। त्यसको 1 महिनापछि त्यही विमानस्थलमै अर्को अवैध धन्दामा संलग्न व्यक्ति पक्राउ परे। चीनमा जडीबुटीको कारोबार गर्दै आएका दावा टस्सी लामा अवैध रूपमा युरो लिएर दिल्ली जाँदै गर्दा पक्राउ परेका थिए। 1,95,000 युरो बोकेर गएका लामा पक्राउ परेको दृश्य पनि सीसी क्यामेराले नै कैद गरेको छ। त्यही दृश्य नै लामाले अवैध कारोबार गरेको भन्ने प्रमाण हो। सीसी क्यामेराले कैद गरेको दृश्यले अपराधी पहिचान र पक्राउ गर्न महत्वपूर्ण सहयोग गर्दछ। त्यसैले सीसी क्यामेरा सुरक्षाको एउटा साधन बनेको छ। तर कहिलेकाहीँ त्यही सीसी क्यामेरालाई पनि अपराधीले छक्क्याउने कोसिस गरिरहेका छन्। केही महिना पहिले घट्टेकुलोमा रहेको एक डिपार्टमेन्ट स्टोरमा भएको चोरीको घटना त्यसको एउटा उदाहरण हो। यो डिपार्टमेन्ट स्टोरमा 6 वटा सीसी क्यामेरा राखिएको छ, तर यही स्टोरबाट 5 जना महिलाले 6 वटा सीसी क्यामेरालाई छक्क्याउँदै 20,000 बराबरको सामान चोरी गरेका थिए। सुरक्षाको लागि राखिएको सीसी क्यामेरालाई छक्क्याउँदै चोरी गरेको कुरा उनीहरू फरार भएपछि मात्रै थाहा भएको थियो। विमानस्थलमा सीसी क्यामेराले कैद गरेको दृश्य नै अपराध गरेको प्रमाण बनेको छ भने, तर सुरक्षाको लागि राखिएको सीसी क्यामेरालाई पनि अपराधीहरूले चुनौती दिइरहेका छन्। सुरक्षा व्यवस्थालाई व्यवस्थित र अपराध नियन्त्रणको लागि राजधानीमा सीसी क्यामेरा राख्ने व्यवस्था भएको थियो। त्यही व्यवस्था अनुसार राजधानीका विभिन्न स्थानमा सीसी क्यामेरा राखिएको छ। राजधानीमा पहिलो पटक 2063 सालमा सीसी क्यामेरा राखिएको थियो। शहरको बढ्दो जनसंख्यासँगै सवारी साधनको संख्या पनि वृद्धि हुन थाल्यो। त्यसले सवारी दुर्घटना पनि बढ्न थाल्यो, जसले गर्दा राजधानी थप
अस्तव्यस्त र असुरक्षित बन्दै गएको छ। एकातिर सुरक्षाको जनशक्ति थोरै र अर्कोतिर अपराधिक गतिविधि बढ्न थालेपछि सीसी क्यामेराको व्यवस्था गरिएको थियो। त्यसले अपराधिक घटना नियन्त्रण गर्न सहज हुने गरेको प्रहरीको भनाइ छ। सीसीटीभीको महत्व चाहिँ अब तपाईको क्राइम कन्ट्रोल गर्नेदेखि लिएर चाहिँ क्राइमको प्रिभेन्सन साइडमा हेर्ने हो भने र डिटेक्सन साइडमा यतातिर इन्भेस्टिगेसनको पार्टमा पनि र ट्राफिक कन्ट्रोल विभिन्न किसिमका भिड नियन्त्रणका कुराहरू सबै सिचुएसन मोनिटर गर्न चाहिँ अति नै आवश्यक छ। अब यो संसारभरि चाहिँ हामी चाहिँ जति पनि एडभान्स कन्ट्रीहरूमा यो म्यान पावरको डिप्लोयमेन्ट भन्दा पनि अधिकांश टेक्नोलोजीहरूले चाहिँ नि उनीहरूले चाहिँ सपोर्ट ल्या हुन्छन्। त्यसमा चाहिँ अधिकांश सहरहरूमा सीसीटीभी लाग्छ र हामीलाई पनि त्यो त्यत्तिकै आवश्यक छ। त्यो जसरी चाहिँ अरूले गरिरहेछन् त्यो चिजहरू चाहिँ हामीले पनि अब टेक्निकल्ली चाहिँ हामी चाहिँ अलिकति वेल इक्विप्ड हुनुपर्छ र यसमा चाहिँ सीसी क्यामेराले सबै चिज मोनिटर गर्न सक्ने अवस्था हामी बस्नुपर्छ भन्ने हाम्रो मान्यता हो। तैपनि अब धेरै चाहिँ नि हाम्रो चाहिँ नि क्यामेराहरू जति हामीलाई आवश्यकता छ त्यति लागिसकेको अवस्था छैन। अब विभिन्न आर्थिक कारणले पनि छ त्यो छ र यसलाई चाहिँ एक्सटेन्सन गरेर हामीले चाहिँ यो राजधानीलाई सीसीटीभीको क्यामेराले सबैतिर चाहिँ कभर गर्ने चाहिँ हामी प्रयास नै गरिरहेका छौँ। राजधानीको सुरक्षा व्यवस्थालाई प्रविधियुक्त बनाउने सवालमा सरकारी पक्ष त्यति संवेदनशील बन्न नसक्दा कतिपय आपराधिक घटनाको बारेमा अनुसन्धान फितलो बन्न थाल्यो। हत्या, अपहरण तथा सार्वजनिक स्थानहरूमा लुटपाट गर्ने जस्ता घटनाले आम सर्वसाधारण त्रसित बनिरहेका बेलामा प्रहरीको पहुँच भने थोरै मात्रै पुग्ने गरेको छ। त्यसमा पनि अपराधिक समूहले अपराध गरेपछि तिनीहरूको पहिचान गर्न निकै कठिन हुने गर्दछ। त्यसको नियन्त्रणको लागि सीसी क्यामेराले निकै सहयोग पुग्ने गरेको प्रहरीको अनुभव छ। कुनै पनि ठाउँमा कुनै पनि स्पटमा क्राइम भइसकेर त्यहाँ चाहिँ कुनै मान्छे भाग्यो केही भयो भने आखिर त्यहाँ त्यो सीसीटीभीकै फुटेज लिएर त्यही पिक्चर त्यहाँ चाहिँ जुन चाहिँ रेकर्ड हुन्छ त्यही रेकर्डकै आधारमा चाहिँ असाध्यै सजिलो हुन्छ खोज्दा। त्यो त एकदमै हाम्रो लागि त अकाट्य प्रमाण हो र त्यो चाहिँ अति नै महत्त्वपूर्ण विषय हो। यो राजधानी जस्तो ठाउँमा राखिएको क्यामेरा कमजोर छ। महानगरीय प्रहरी आयुक्त कार्यालयको केही मिटरको दूरीमा फैजन अहमदको हत्या भएको थियो। उक्त घटनामा पनि सीसी क्यामेराले केही दृश्य कैद गरेको थियो, तर त्यसको दृश्य स्पष्ट नभएको भन्दै घटनामा संलग्नहरू पक्राउ परेनन्। त्यसो त सीसी क्यामेराले कैद गरेको दृश्यलाई अदालतले पनि प्रमाणको रूपमा मान्ने भएकोले पनि यसको प्रयोग आवश्यक भएको प्रहरीको भनाइ छ। कतिपय चाहिँ तपाईँको टेक्नोलोजीको हिसाबमा चाहिँ इन्फर्मेसनको कुरा यो मान्छेको यहाँ कनेक्सन यसो भन्ने हिसाबले कनेक्सन खोज्दै खोज्दै जाँदा कतिपय चिजहरूमा फलानासित यो चिज बोल्यो भन्ने चिजहरू जुन पिक्चर देखिन्न ती चिजहरू समेत पनि अब एउटा प्रमाणको रूपमा चाहिँ हामीले चाहिँ त्यो इस्टाब्लिस गर्ने प्रयास गर्छौँ भने सीसीटीभी क्यामेराले त के भने क्यामेराको काम त तपाईँको पिक्चरै रेकर्ड गरेर राखेको हुन्छ, तर त्यो क्राइम चाहिँ एकातिर अनि पिक्चर चाहिँ अर्कोतिर त हुन्न। त्यो क्राइम गर्दा गर्दैको पिक्चर भएपछि त त्यो आफैमा ठुलो प्रमाण हुन्थ्यो। त्यसैले यसले लिगल्ली चाहिँ यसले सपोर्ट पाउँछ, कानुनी मान्यता पाउँछ। राजधानीमा राखिएका सीसी क्यामेरा प्रायजसो सुरक्षा दृष्टिकोणबाट संवेदनशील स्थानमा राखिएको छ। प्रधानमन्त्री निवास, राष्ट्रपति निवास, सिंहदरबार वा व्यापारिक क्षेत्र लगायतका स्थानहरूमा बढी मात्रामा सीसी क्यामेराले निगरानी गर्ने गरिएको छ। साथै सीसी क्यामेराले कैद गरेको दृश्यले अपराधीको पहिचान गर्न पनि सहयोग पुग्ने गर्दछ। राजधानीमा राखिएका सीसी क्यामेराको मुख्य निगरानी कक्ष महानगरीय प्रहरी आयुक्तको कार्यालयमा छ। त्यहाँ 24 घण्टा 4 जनाको दरले जनशक्ति परिचालन गरिएको हुन्छ। साथै सीसी क्यामेराले देखाइएको दृश्य आयुक्त कार्यालयमा हुने भएकोले त्यो हेरेर सुरक्षा जनशक्ति परिचालन हुने गर्दछ। स्थानीय प्रहरीले खबर नपाए वा थाहा नपाएका कतिपय सूचना सीसी क्यामेरामा कैद हुने गर्दछ। कुनै एउटा सीसी क्यामेरा लागेको छ भने त्यो सीसी क्यामेरालाई चाहिँ नि ड्यामेज गरिदिने अथवा त्यो क्यामेराको चाहिँ नि ओझेलमा बसेर गर्ने हुन्छन्, तर त्यो सीसी क्यामेरा कहाँनिर लागेको छ भन्ने कुरो एक्सपोज नहुने हिसाबले अलिकति सिक्रेट तरिकाले लगाउन सकिन्छ एक पार्ट। अर्को पार्ट यसरी चाहिँ सीसीटीभीको हामीलाई सीसी क्यामेराहरूको चाहिँ तपाईँको संख्या बढ्यो भने यसलाई क्रस गर्न सकिन्छ। एक ठाउँ एउटाले हेर्छ फेरि अर्कोले पनि ओभरल्याप गरेर हेर्ने, फेरि यसलाई अर्काले ओभरल्याप गर्ने गरेर त्यसरी जडान हुँदै जाँदाखेरि चाहिँ त्यो एउटा सीसी क्यामेराले नभेटेको पिक्चर अर्कोले भेट्छ त्यसो हो भने अलिकति सजिलो हुन्छ। त्यही हेरेर जनशक्ति परिचालन हुने गरेको सीसी क्यामेरा निगरानीमा खटिएकाहरू बताउँछ। राजधानीमा राखिएका 102 क्यामेरालाई निहाल्ने 3 मोनिटर आयुक्त कार्यालयमा छ, तर अहिले 57 मात्रै क्यामेराहरू सञ्चालनमा रहेका छन्। सीसी क्यामेरा सुरक्षाको एउटा प्रविधि हो, तर त्यसको पर्याप्तता छैन।
भएकाहरू पनि कमजोर हुँदा अपराधीहरू त्यस्ता सीसी क्यामेरालाई समेत चुनौती दिइरहेका छन्। हो, कतिपय अवस्थामा सीसीटीभी अपराधको अनुसन्धानका लागि महत्वपूर्ण सहयोगी साबित भएको छ, तर कतिपय सन्दर्भमा सीसीटीभीकै सामुन्नेमा पनि अपराधका घटनाहरू हुनुले सीसीटीभीको निगरानीको प्रभावकारिता बढाउनु पर्ने देखिन्छ। क्राइम स्टोरी र रहस्यहरू बाँकी नै छन्, कतै नजानुहोला। स्वागत छ, तपाई क्राइम स्टोरीमा हुनुहुन्छ। प्रहरीको काम समाजलाई सुरक्षा दिनु हो। अपराधीहरूलाई उनीहरूको अपराधको सजाय दिलाउने काम पनि प्रहरीकै हो, तर प्रहरीले नै अपराधीलाई जेलबाट भगाउने सम्मको दुस्साहस गरेका छन् सुनसरीमा। हुन त यसअघि पनि प्रहरी र अपराधीका बीचमा साठगाँठ पुष्टि भएका धेरै घटनाहरू सार्वजनिक भइसकेका थिए, तर गत कार्तिक 23 गते सुनसरीको झुम्कामा रहेको कारागारबाट सुरुङ खनेर 12 जना कैदी फरार भए। घटनामा प्रहरीको र जेल प्रशासनको कमजोरी मात्रै देखिएन। घटनापछि बनाइएको छानबिन समितिले कैदी भगाउन प्रहरीकै सहयोग रहेको ठहर गरेको छ। कैदी फरार भएसँगै 7 जना प्रहरीलाई नियन्त्रणमा राखिएको थियो, जसलाई छानबिन समितिले दोषी ठहर गरिसकेको छ। कसरी प्रहरीले नै भगाए अपराधीलाई, यो हेर्नुहोस्। सुनसरीको झुम्का स्थित पूर्वाञ्चल क्षेत्रीय कारागारबाट 12 जना कैदी फरार भएको खबरले फेरि एकपटक नेपालको सुरक्षा व्यवस्थाको कमजोरी बाहिर आएको थियो। विभिन्न कुख्यात अपराधीहरू राखिएको कारागारबाट 12 जना कैदी फरार हुनुमा सुरक्षा निकायका व्यक्तिहरूको संलग्नता छ भनेर आकलन गर्न गाह्रो थिएन, तर विभिन्न कुख्यात अपराधमा संलग्न रहेका विदेशी अपराधीलाई साथ दिएर गद्दार गर्ने सुरक्षाकर्मीहरू तथा कर्मचारीहरूले नै गर्दा समग्र मुलुक बदनाम भइरहेको छ भन्ने अर्को उदाहरण थियो कैदी फरार प्रकरण। फरार हुनेहरूमा बंगलादेशी अपराधी अली अशरफ अन्सारी, भारतीय कुख्यात अपराधी मुखिया भनिने धीरेन्द्र यादव सहित भारतीय अपराधीहरू बम बम भनिने दिनेश यादव, रमेश यादव, विनायक यादव, सुभाष यादव, सुभाष शाह, सरफराज आलम, रमेश सदाय, फारूक मिया, ममताज मिया र जाकिर मिया थिए। फरार मध्ये धीरेन्द्रमाथि कृषि विकास बैंक राजविराजका प्रबन्धकको हत्या, राजविराजकै डाक्टर मुरली प्रसाद सिंहको अपहरण लगायतका दर्जनौं हत्या र अपहरण तथा नक्कली नागरिकता सम्बन्धी मुद्दा लागेको थियो। भारतको बिहारमा कोशी क्षेत्रको आतंकको उपनाम पाएका धीरेन्द्र बिहारमा पनि कैयौं उद्योगपतिको हत्या गरेका थिए। तीनै अपराधी नेपालमा पक्राउ परेका थिए। यस्तै बंगलादेशी नागरिक अली अशरफमाथि पनि नक्कली नागरिकता लगायतका मुद्दा थियो भने भागेका अन्य भारतीय अपराधीमाथि हत्याकै अभियोग थियो। घटना भए लगतै एसएसपी को नेतृत्वमा एउटा छानबिन समिति बनेको थियो। सुनसरीको झुम्का स्थित क्षेत्रीय कारागारबाट 12 जना कुख्यात अपराधीहरू भित्र सुरुङ खनेर फरार भएपछि क्षेत्रीय प्रहरी कार्यालयले गठन गरेको छानबिन समितिले मंगलबार धरानमा प्रतिवेदन सार्वजनिक गर्दै प्रहरी र कारागार प्रशासनकै मिलो मतोमा कैदीहरू फरार रहेको ठहर गरेको छ। सुरक्षाकर्मीको कमी कमजोरी लापरवाही र मिलो मतो मैले यो विशेष भन्न आँटेको थिएँ। जस्तो 12-14 हामीले यो कसरी भएको कैदी सुरक्षाकर्मीको कमी कमजोरी लापरवाही र मिलो मतो वास्तवमा यो नभइकन कुनै पनि कैदी कारागारबाट भाग्न सक्दैन। समितिले कारागार सुरक्षामा खटेका सुरक्षाकर्मीको लापरवाही, मिले मतो र कमजोरीले कैदीहरू फरार रहेको ठोकुवा गरेको छ। कोशी अञ्चल प्रहरी कार्यालयका प्रमुख एसएसपी रमेश प्रसाद फुन्यालको संयोजकत्वमा गठित छानबिन समितिले 50 पेजको प्रतिवेदन सार्वजनिक गर्दै कारागारका जेलर, प्रहरी नायब निरीक्षक जित बहादुर खत्री र सुरक्षा इन्चार्ज प्रहरी निरीक्षक ईश्वर बहादुर बस्नेत मुख्य दोषी भएको जनाएको छ। समितिले अनुसन्धानको दायरामा ल्याएका प्रहरी सुरक्षाकर्मीको
बयान अनुसार जेलर जीत बहादुर खत्री केसी र कैदी अशरफ अन्सारीको श्रीमती जमिना खातुन बीच मोबाइल नम्बर 9842 84 30 28 र 9813 23 41 79 मा नियमित फोन सम्पर्क भएको पाइएको जनाइएको छ। सुरुङ खनेर भाग्नको लागि कम्तीमा 3 महिना अगाडिदेखि योजना बनाएको र जेल भित्र रहेका फर्निचर उद्योग समेत जेल परिसर बाहिर निकालिएकोले सुरुङ खन्न सहज भएको समितिले जनाएको छ। समितिका अनुसार धीरेन्द्र यादव अशरफले प्रत्येक 10 दिनमा जेलर खत्रीलाई 7,000 सम्म र प्रहरी निरीक्षक बस्नेतलाई 5,000 रुपैयाँसम्म रकम दिने गरेको पनि रहस्य खुलेको छ। छानबिन समितिले पूर्ण रूपमा सुरक्षाकर्मी र जेल प्रशासनको सहयोगमा कैदीहरू फरार भएको निष्कर्ष निकालेको छ। अपराधीलाई कानूनी कारबाहीमा ल्याउनु पर्ने जिम्मेवारी बोकेका सुरक्षाकर्मीहरूको अपराधीहरूसँग सम्बन्ध हुनुको परिणाम थियो झुम्का कारागार काण्ड। फरार मध्ये एक बंगलादेशी अपराधी सुब्रत बेन भारतमा पक्राउ परेका छन्। जब राज्यको सुरक्षाको जिम्मेवारी लिएका प्रहरीले नै अपराधीलाई भगाउने काम गर्छन् त्यसो भयो भने कसलाई विश्वास गर्ने? यो एउटा घटनाले फेरि एकपटक नेपाल प्रहरीभित्र वर्दी लगाएर अपराधीलाई सगाउनेहरूको पर्दाफाश त गराएको छ, तर यो अन्तिम नहुन सक्छ। त्यसैले प्रहरी प्रशासन, गृह प्रशासन लगायतले प्रहरीमा कर्तव्य विमुखताको अवस्था आउन नदिन प्रयास गर्नुपर्छ। अपराधविहीन समाज निर्माणको लागि प्रहरी प्रशासनभित्र आवश्यक सुधार गर्नै पर्छ। अपराध र अपराधी विरुद्धको खबरदारी क्राइम स्टोरी लिएर अर्को साता पुनः आउनेछौं। त्यतिन्जेल सुरक्षित रहनुहोला। नमस्ते।